सत्ता गठबन्धनको साथले प्रधानमन्त्री बनेका शेरबहादुर देउबाले नेतृत्व तहमा पुगेपछि आफ्नो विगत सुधार गर्दै संविधानको जग बसाउने र प्रतिनिधि सभाको पूर्ण कार्यकाल सञ्चालन गरेर रा, देशलाई राजनैतिक स्थायित्वको बाटोमा अघि बढाउलान् भन्ने आम जनताको विश्वास थियो ताकि उनका सुरुवाती दिनका गतिविधिले पनि यस्तै संकेत गरेको थियो केपी ओलीले झैँ संविधान र कानुन विपरीत देउवा अघि बढ्दैनन् भन्ने पनि आम विश्वास थियो देउबाले सत्ता स्वार्थ होइन मुलुकको हितलाई केन्द्रमा राखेर रा संविधान र रा कानुन अनुसार अघि बढ्नेछन् भन्ने बुझाइ यस्तै थियो तर प्रधानमन्त्रीको जिम्मेवारीमा पुगेका देउबाले ओलीकै पथ पछ्याउँदै अध्यादेशबाट मुलुक सञ्चालनमा अग्रसर भए त्यो पनि गठबन्धनलाई रिझाउन जसको चौतर्फी आलोचना समेत भइरहेको छ सत्ता गठबन्धनको भुमरीमा फसेकै कारण देउबाले लामो समयसम्म मन्त्रीमण्डल विस्तार गर्न सकिरहेका छैनन् जसका कारण मन्त्रालयलाई मन्त्री स्तरीय निर्णय लिन कठिनाई भइरहेको छ यता प्रतिपक्ष दल नेकपा एमाले भने अरू पार्टीको घर झगडाले गर्दा मन्त्री परिषद विस्तार गर्न पाइन भनेर पन्चिनु देउबाको निर्लजता भएको दावी गरेको छ सरकार विस्तार गर्न पाएन के सरकार विस्तार गर्न पाएन मान्छेको पद जान्छ भनेर मन्त्री हुन पाएन मन्त्री हुने बित्तिकै पार्टीलाई निकाल्छ भनेपछि मन्त्री पनि खाने सांसद पनि रहने पार्टीबाट निष्कासित पनि नहुने कति मतलब यस्तोलाई के शब्द बोल्ने निर्लजताको पदलोलुप्ताको आसक्तिको बेइमानीको भन्नुहोस् त योभन्दा तल्लो स्तर के हुन्छ हुन त केपी ओलीको सरकारले केही गर्न सकेन भनेर खनिने यिनी दलहरू अहिले आफ्नै स्वार्थमा बढी रुमल्एका छन् जसकारण सरकारका काम कारवाहीले गति लिन सकेको छैन तर जसरी पनि यो सरकार सफल बनाउनु पर्नेमा सत्ता पक्षको जोड रहेको छ यो सरकार असफल भएमा देश भड्खालोमा पर्ने उनीहरूको ठम्याइ छ किनभने महन्त ठाकुरको पनि अर्कोतिर लछारिन्छ अनि त्यसदेखि उसका सांसद पनि सकिन्छन् अनि यतातिर एमालेका सांसद पनि सकिन्छन् दुइटैले शेरबहादुर देववालाई मत हाल्न नसकिसकेपछि र यतातिर एमालेको त कमजोर हुन्छ हुन्छ नै शेरबहादुर त्यति मात्रै हुँदाखेरि शेरबहादुरको बहुमत पुग्छ कि पुग्दैन बहुमत नपुग्न सक्छ त्यो भयो भने त्यो बेलामा ठुलो पार्टी कुन हुन्छ एमाले नै हुन्छ अनि त्यो कतै ओलीले हिजो अस्ति चाहिँ तपाईँको चाहिँ म अब चाहिँ झ्यालबाट होइन ढोकाबाट मुलुगाड आउँछु भनेको छ त्यो परिस्थिति भोलि चुनावसम्ममा जाँदाखेरि नहोला भन्नुहोस् त्यही त्यो नहोला भन्न सकिँदैन अब यो अध्यादेशलाई कसरी डिल गर्छ भन्ने कुरो चाहिँ त्यो अदालतले गर्ने यो चाहिँ मुद्दा परेन भनेदेखि त सकिहाल्यो त्यो अवस्थामा सरकारले पूर्णता पाउँछ यो जान्छ यो जान्छ हुन त देउबा गठबन्धनको साथले नै अहिले सत्तामा पुगेका छन् यो अवस्थामा उनले एकलौटी निर्णय गर्न नसक्ने र पेलेर जान सक्ने अवस्था छैन उनी गठबन्धनका नेताहरूलाई चिडाउन चाहँदैनन् यो देउबाको बाध्यता हो किनभने कुनै पनि असन्तुष्ट दलले उनको साथ छोडे उनी स्वत अल्पमतमा पर्ने देखिन्छ त्यसैले पनि सबैलाई रिजाएर अघि बढ्न खोज्दा सरकारका काम कारवाही भने कछुवाका गतिमा अगाडि बढेको देखिन्छ काङ्ग्रेसको नेतृत्वमा बनेको सरकार असफल भयो भने मलाई लाग्छ देश सफल हुँदैन वास्तवमा आज नेपाली कङ्ग्रेसका प्रतिको जुन अपेक्षा हो नि <laughs> सम्पूर्ण देशवासीको तपाईँले हिजो कम्युनिस्टलाई मतदान गर्ने मतदातालाई पनि सोध्नुभयो भने हामीमाथि घात भयो हामीले गरेको विश्वासमाथि कुठाराघात भयो होइन विश्वासलाई जोगाउन सक्नु भएन गल्ती गरिएछ अब नेपाली कङ्ग्रेसले राम्रो काम गरोस् नेपाली कङ्ग्रेसको कौं नेतृत्वमा यो जुन गठबन्धनको सरकार बनिएको छ भनेर चाहिँ आम मतदाताले अहिले भन्न थालेका छन् त्यसो त देउबा सरकारका का काम कारवाहीलाई कसरी अगाडि बढाउने भन्दा पनि दलहरूलाई कसरी रिझाउने भन्नेमा समय दिनुपर्ने बाध्यतामा छन् जुन बाध्यताले सरकारका काम कारवाही सुस्त गतिमा अगाडि बढेका छन् भने विपक्षीले सरकारको आलोचना गर्ने बाहना पाएका छन् यो हो टेलिभिजनका लागि राजनीतिक ब्युरो काठमाडौँ